नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरू यहाँलाई पुनः हार्दिक स्वागत छ युट्युब च्यानल गोर्ख एनालाइसिसमा र आज चाहिँ अलिकति गोर्खे एनालाइसिसमा तपाईँले कन्ट्याक्ट गर्नु हुँदाखेरि कसरी गर्ने अर्थात् तपाईँले गर्नुभएको कन्ट्याक्टलाई चाहिँ म कसरी रेस्पोन्स गर्छु त्यो विषयमा अलिकति बताउन गइरहेको छु समयको व्यस्तता सबैलाई उत्तिकै हुन्छ मलाई म मा पनि निकै व्यस्त मान्छे नै हो त्यस कारणले तपाईँले सोध्नुभएको क्वेसनहरू कतिपय प्रश्नहरू कतिपय टेक्निकल सपोर्टहरू कति कति मैले तुरुन्तै नदिन सक्छु त्यसको लागि चाहिँ माफ गर्नुहोला तर एज मच एज पोसिबल मेरो प्रयास चाहिँ रहनेछ र गोर्खे एनालाइसिसमा यहाँ योभन्दा अगाडि पनि मैले बताउँदै आएको छु यहाँ डिभी सम्बन्धी मात्रै होइन पछि चाहिँ अरू विभिन्न विषयमा भिडियोहरू अपलोड हुनेछन् अहिले चाहिँ विशेष डिभीमा फोकस भएर मात्रै तपाईँले डिभी सम्बन्धी मात्रै भिडियो देख्नुभएको छ तर आउँदा दिनमा नयाँ नयाँ विषयमा चाहिँ भिडियोहरू अवश्य पनि बन्नेछन् यो कुरा भन्दै आएको नै छु र यहाँहरूको सुविधाको लागि मैले इमेल एड्रेस यहाँ राखेको छु थुप्रैले कमेन्ट व्यक्त गर्नुहुन्छ सर इमेल एड्रेस पाउन पाउन भन्नुहुन्छ होइन मोबाइल नम्बरै खोज्नुहुन्छ कतिले कतिले यसो अनुहार हेर्न पाएन्थ्यो भन्ने पनि छ होइन कतिले त देखिसक्नु भएको हुन्छ होला ठिकै छ अब तर अनुहार ठुलो विषय हुँदै होइन होइन अनुहार भएर के गर्नु मुख्य कुरा त जानकारी इन्फर्मेसन प्राविधिक सहयोग त्यो ठुलो कुरा हो हाम्रो चासोको विषय चाहिँ त्यही भएर पनि हो अनुहार चाहिँ अब खासै नदेखाएको र त्यति मलाई अनुहार देखाउनु मन पनि पर्दैन किन हो होइन जानकारी बाँडौँ ज्ञान बाँडौँ प्रेम बाँडौँ होइन बस जस्तो लाग्छ मलाई र कतिले ट्विटर एकाउन्ट माग्नुहुन्छ कतिले इन्स्टाग्राम होइन म तपाईँलाई आज सबै देखाउनेवाला छु र यो हाम्रो कम्युनिकेसन सिस्टम चाहिँ मेरो पनि अब हन्ड्रेड पर्सेन्ट फुल्ली काम यो मात्रै होइन मेरो अरू पनि कामहरू छ अरूमा पनि व्यस्तता छ होइन त्यस कारणले तपाईँले सोध्नुभएको कुराहरूको रेस्पोन्स कसरी हुन्छ प्रायोरिटी कुन बेस हुन्छ त्यो कुरा आज म तपाईँलाई स्पष्टसँग बताउँदैछु र च्यानललाई सब्सक्राइब गर्ने बेलायकन गर्ने काम त्यो तपाईँहरूको तर्फबाट गर्ने काम हो त्यसमा तपाईँहरू नचुक्नुहोस् भन्छु म र तपाईँहरूले कन्ट्याक्ट गर्नुभएको सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ कमेन्टहरूलाई दिन्छु म मैले सबभन्दा पहिला चाहिँ कमेन्टहरू नै हेर्छु त्यस कारणले तपाईँले यदि भिडियोको भिडियोमा कमेन्ट गर्नुभएको छ भने चाहिँ त्यसलाई म सबभन्दा पहिला देख्छु त्यस कारणले यदि कमेन्टमा तपाईँले के सोध्नुभएको छ त्यस्तो हुन्छ भने चाहिँ पहिला चाहिँ कमेन्टमा चाहिँ रेस्पोन्स हुन्छ ठिक छ कमेन्टको कुरा त्यो भयो त्यसपछि दोस्रो चाहिँ इमेल हो तपाईँलाई जुन यो इमेल एड्रेस यहाँ बताइएको छ होइन किनभने म अफिसियल रूपमा पनि इमेल नै धेरै चलाइराख्नुपर्ने हुन्छ म इमेल हेरिराख्नुपर्ने हुन्छ त्यस कारणले दोस्रो प्रायोरिटीमा चाहिँ इमेल नै पर्छ किनभने अरू सोसल साइटहरूमा धेरै म इङ्गेज भइराख्दिनँ होइन त्यस कारणले तपाईँहरूले जुन यो इमेल एड्रेसमा जे पनि पठाउन सक्नु छ तपाईँको केही क्वारिसहरू छ भने मैले सकेको आन्सरहरू तपाईँलाई ता टाइममा ठ्याके दिइहाल्ने हो होइन त्यस कारण मेरो सेकेन्ड प्रायोरिटी चाहिँ इमेल हुन्छ ठिक छ यहाँ यति धेरै इमेलहरू छ यहाँ त दुई सय छैसठीवटा इमेलहरू कुराकानी भइसकेको रहेछन् यतापट्टि पनि अडचालिसवटा कन्भर्सेसन पुगेछ होइन एउटै इमेलभित्र पनि यति धेरै गफहरू भएको हुन्छ त्यस कारणले दोस्रो प्रायोरिटी चाहिँ इमेल हो तर कि क्वारिजहरू कुनै कुनै अब आफ्नो डकुमेन्टहरू पठाएर रिभ्यू गराउन चाहनुहुन्छ के कसो भन्न चाहनुहुन्छ त्यसो भयो भने चाहिँ तपाईँले इमेल मार्फत कन्ट्याक्ट गर्नुहोस् इमेल एड्रेस त यहाँ दिएको छ गोर्खे सुमुना एट द रेट जिमेल डट कम अनि अरू सोसल साइटहरू पनि मैले बनाएको छु गोर्खे एनालाइसिस फेसबुक आइडी यसमा साथीहरू भर्खर एघारजना हुनुभएको छ तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ र च्याटमा चाहिँ मैले अब फेसबुकमा एकदमै कम चलाउँछु यसमा पनि तपाईँहरूले केही सोध्नुभयो भने थर्ड प्रायोरिटी चाहिँ मेसेन्जरमा चाहिँ हुन्छ ठिक छ अनि जुन प्लेन्टिप्स लक्ष्मण गिरीको बारेमा कुरा गराएको छु उहाँ नै हो उहाँलाई पनि तपाईँले निकै दुःख दिनुहोस् भन्छु किनभने उहाँले भिसा पाइसक्नुभयो डिबी ट्वेन्टी ट्वेन्टी विनरको एज अ चाहिँ लसुटमा भाग लिएर त्यस कारणले उहाँलाई धेरै कुराहरू सोध्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ उहाँले झर्को नमाने आइडिया दिनुहुन्छ किनभने उहाँले भिसा पाइसक्नुभयो अब उहाँले अरूलाई सपोर्ट त गर्नुपऱ्यो नि होइन र ट्विटर एकाउन्ट यो चाहिँ विशेष गरी म ट्विटर चाहिँ धेरै इम्पोर्टेन्ट हो अब धेरैलाई चाहिँ फेसबुकमा मस्त हुने बानी हुन्छ तर म भन्छु फेसबुकमा धेरै व्यस्त नहुनुहोस् धेरै व्यस्त हुने ठाउँ चाहिँ बरु ट्विटर किनभने ट्विटरमा धेरै आधिकारिक अब अफिसियल भयो कम्पनीको भयो अनि सेलिब्रिटिजको पनि भयो ठुल्ठुला मान्छे भनौँ होइन अब मान्छे त सबै समान हो तर पनि अब हाम्रो समाजले त्यो चाहिँ ठुलो मान्छे सानो मान्छे भन्ने गरिरहेछ त्यस कारणले अब धेरै आधिकारिक जानकारीहरू चाहिँ ट्विटरमा पाइन्छ यो माइक्रो ब्लगिङ साइट त्यस कारण तपाईँले ट्विटर चाहिँ चलाउनुहोस् अनि चलाउनु पनि सिक्नुहोस् केही फरकहरू छ फेसबुकभन्दा र यहाँको कतिपय जानकारी चाहिँ भ्यालिड हुन्छ त्यस कारणले यो ट्विटर चाहिँ वास्तवमा मैले ट्विटरबाट केही जानकारी दिने मैले समग्रमा जानकारी दिने भनेको त युट्युब नै हो तर ट्विटर चाहिँ विशेष गरी म आफै अरू केही रिसर्चहरू गर्नलाई इन्फर्मेसन खोज्नलाई अर्थात् कसले के भनेको छ त्यसको कुरा सुन्नलाई चाहिँ म ट्विटर चलाउँछु र ट्विटरमा पनि यदि तपाईँले मेसेज गर्नुहुन्छ भने ट्विटरमा पनि रिप्लाई चाहिँ दिने गरेकी छु ठिक छ र अर्को बनेको छ इन्स्टाग्राम तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ एकचालिसजनाले फलो गर्नु भए मैले पनि सत्रजना को कोलाई फलो गरेरै छु यहाँ यहाँ पनि अब मेसेजमा कुरा गर्न सकिन्छ सायद अहिलेसम्म कसैसँग कुराकानी भएको छैन यहाँ यसमा पनि हामी कुराकानी गर्न सक्छौँ र तपाईँलाई फेरि म दोहोऱ्याउन चाहन्छु फर्स्ट प्रायोरिटी चाहिँ हुन्छ उयसमा के अरे कमेन्टमा दोस्रो हुन्छ इमेल तेस्रो भनेको फेसबुक च्याट अनि चौथो पाँचौँ चाहिँ ट्विटर या त इन्स्टाग्राममा ठिक छ हुन्छ यहाँहरूको साथ सहयोगको निम्ति धेरै धेरै धन्यवाद यहाँहरूको केही विचारहरू भएमा कृपया कमेन्टमा व्यक्त गर्नुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा नमस्ते जय नेपाल